हेलो नमस्कार सम्पूर्ण साथीहरुमा आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरु साथीहरु तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला आजको भिडियोको विषयवस्तु आजको भिडियोको विषयवस्तु रहेको छ हामीले हाम्रो साधारण सिम्पल एन्ड्रोइड फोनबाट पनि कसरी हामीले एउटा प्रोफेशनल टाइपको भिडियो बनाउन सक्छौ हाम्रो मोबाइलबाट कसरी हामीले एचडी फुल एचडी हाई क्वालिटीको भिडियो हाम्रो मोबाइलबाट हामीले शूट गर्न सक्छौ त्यस बारेमा म तपाईहरुसँग चाहिँ यो भिडियो लिएर आइसकेको छु जस्तै साथीहरु हामीसँग एउटा सामान्य 8-10 हजारको मात्र एउटा एन्ड्रोइड मोबाइल छ त्यो मोबाइल सँगै रहेको डिफल्ट क्यामेरामा त्यति राम्रो क्वालिटी छैन तपाई भिडियो गर्न चाहनुहुन्छ भिडियो शूट गर्न चाहनुहुन्छ अर्थात तपाई भिडियो क्रिएटर हो अर्थात सामान्यतया भन्दा तपाई एउटा युट्युब क्रिएटर हो युट्युब च्यानल चलाउनुहुन्छ तपाईले भनेपछि युट्युबमा भिडियो अपलोड गर्नको लागि राम्रो क्वालिटीको भिडियो तपाईले बनाउन सक्नु भएको छैन तपाईसँग डीएसएलआर क्यामेरा पनि छैन मात्र तपाईसँग एउटा एन्ड्रोइड मोबाइल छ त्यो एन्ड्रोइड मोबाइलबाट पनि हामीले कसरी राम्रो खालको एउटा भिडियो क्रिएट गर्न सक्छौ भिडियो शूट गर्न सक्छौ त्यस बारेमा म तपाईहरुलाई जानकारी दिनको लागि अर्थात त्यस बारेमा भिडियो बनाइरहेको छु तपाईहरुका लागि तपाईहरुको अगाडि म अहिले बोलिरहेको छु यो भिडियो मैले कुनै डीएसएलआर क्यामेराबाट बनाइरहेको छैन मात्र एउटा 10,000 को Samsung Galaxy मोबाइलबाट मैले यो भिडियो बनाइरहेको छु तपाईहरुले पनि यस्तै क्वालिटीको भिडियो यदि बनाउन चाहनुहुन्छ आफ्नो मोबाइलमा बनाउन चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म तपाईहरुले यो भिडियोलाई स्किप नगरेर हेर्नु होला म स्टेप बाइ स्टेप तपाईहरु समक्ष नयाँ कुराको जानकारी दिन आइसकेको छु साथीहरु भिडियोको सुरुवात गर्नु भन्दा पहिला तपाईहरुलाई एउटा आग्रह गर्न चाहन्छु यदि च्यानलमा पहिलो पटक मात्रै प्रवेश गर्नु भएको छ अर्थात मेरो च्यानलमा रहेको भिडियो अर्थात यो भिडियोलाई पहिलो पटक मात्र हेर्दै हुनुहुन्छ भने कृपया मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला किनकि म यस्तै विभिन्न किसिमका जानकारीमूलक भिडियोहरु लिएर तपाईहरुमा आउने गर्दछु र आजको यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र मन परेन भने पनि डिसलाइक गरिदिनु होला र किन के कारणले गर्दा मन परेन त्यो पनि तल कमेन्टमा उल्लेख गरिदिनु होला साथीहरु हामीले अब हाम्रो मोबाइलमा एउटा हामीले क्यामेरा प्ले स्टोरबाट इन्स्टल गर्नुपर्ने हुन्छ त्यो क्यामेरामा के सेटिङ गर्नुपर्छ कसरी सेटिङ गर्नुपर्छ म तपाईहरुलाई अब मेरो मोबाइल स्क्रिनमा लिएर जादै छु आउनुहोस् साथीहरु आजको भिडियो सुरु गरौ त साथीहरु हामीले त्यो क्यामेरा डाउनलोड गर्नको लागि हामीले हाम्रो प्ले स्टोरमा जानुपर्ने हुन्छ प्ले स्टोरमा सजिलैसँग हामीले त्यो क्यामेरालाई पाउने गर्दछु त्यसका लागि हामीले सर्च गर्नुपर्ने हुन्छ ओपन क्यामेरा ओपन क्यामेरा भनेपछि यहाँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यस किसिमको इन्टरफेस हुने गर्दछ मैले यहाँ पहिला नै इन्स्टल गरेको छु तपाईहरुले यहाँ प्ले स्टोरमा गएर सजिलैसँग यो ओपन क्यामेरालाई तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ त्यसपछि अब हामीहरु यहाँबाट बाहिर भइसकेपछि हामीले त्यो ओपन क्यामेरालाई ओपन गर्नुपर्ने हुन्छ अब साथीहरु यो ओपन क्यामेरालाई ओपन गर्नेबित्तिकै मात्रै सबै कुराहरु यसमा हुँदैन हामीले यो क्यामेराबाट बनाउन खोजेको जस्तो भिडियो सजिलैसँग हुँदैन यसका लागि केही 3-4 वटा सेटिङहरु छन् जो अति आवश्यक सेटिङहरु छन् ती सेटिङहरु चाहिँ हामीले गर्नुपर्ने हुन्छ ती सेटिङहरु हामीले फ्रेम रेट रेजुलेसन भिडियो क्वालिटी एचडी फुल एचडी एचडी केमा राख्ने कसरी राख्ने त्यो सेटिङ कसरी गर्न सकिन्छ म तपाईहरुलाई अहिले मेरो मोबाइल स्क्रिनमा त्यो सेटिङ गरेर तपाईहरुलाई देखाउन गएको छु अब हामीहरु यो ओपन क्यामेरा हामीले ओपन गर्नुपर्ने हुन्छ तपाईहरु यहाँ देख्न सक्नुहुन्छ साथीहरु यहाँ ओपन क्यामेरा ओपन भइसकेको छ यस किसिमको एकदम क्लियर यो ओपन क्यामेरा एकदम क्लियर हुने गर्दछ हाम्रो मोबाइलमा जुन डिफल्ट क्यामेरा हाम्रो मोबाइलमा जुन क्यामेरा हुन्छ त्यो क्यामेरा भन्दा पनि धेरै गुणा राम्रो यो ओपन क्यामेरा एप्लिकेशन हुने गर्दछ साथीहरु यदि तपाई घरभन्दा बाहिर आउटडोरमा तपाई यदि भिडियो शूट गर्दै हुनुहुन्छ भनेपछि हामीले यो ओपन क्यामेरामा एउटा आउटडोरका लागि एउटा आईएसओ सेटिङ गर्नुपर्ने हुन्छ जसका लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो आईएसओमा क्लिक गर्नुपर्ने हुन्छ आईएसओमा क्लिक गरिसकेपछि हामीले यो आईएसओलाई 100 देखि लिएर 200 को बीचमा हामीले राख्नुपर्ने हुन्छ यो तपाईले माथि देख्न सक्नुहुन्छ 00 छ त्यो 100 मा छ अहिले यति 100 मा हामीले यसलाई राख्नुपर्ने हुन्छ किनकि भिडियो शूट गर्दा हामीलाई बाहिरको लाइट प्रशस्त मात्रामा हुने भएकाले गर्दा हामीलाई कृत्रिम लाइटको आवश्यकता पर्दैन त्यही भएर हामीले हाम्रो यो आईएसओलाई 100 मा राख्नुपर्ने हुन्छ अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरु माथि एउटा सेटिङको अप्सन छ त्यो सेटिङको अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ सेटिङको अप्सनमा क्लिक गरिसकेपछि अब हामीलाई यहाँ धेरै किसिमका अप्सनहरु हामीलाई शो गरिरहेका छन् अब यी अप्सनहरुमा गएर हामीले हाम्रो सेटिङ गर्नुपर्ने हुन्छ त्यसपछि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ फेड डिटेक्सन भनेको छ यो फेड डिटेक्सनलाई पनि हामीहरुले एनेबल गर्दिनु पर्ने हुन्छ जसले गर्दा हाम्रो भिडियोको मेन प्वाइन्टलाई क्लियर फोकस गर्ने काम गर्दछ अर्थात हाम्रो भिडियोको मेन जुन फेस छ त्यो मेन फेसलाई यसले क्लियर फोकस गरेर यानि कि विशेष टार्गेट राखेर यसले भिडियो शूट गर्ने गर्दछ त्यही भएर हामीहरुले यो फेड डिटेक्सनलाई पनि एनेबल अर्थात अन गर्दिनु पर्ने हुन्छ
त्यसपछि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ तल एउटा भिडियो सेटिङ छ त्यो भिडियो सेटिङमा हामीले क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि यहाँ माथि तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरु भिडियो रेजुलेसनको एउटा अप्सन छ भिडियो रेजुलेसनलाई हामीले ओपन गरिसकेपछि अब यहाँ धेरै किसिमका भिडियोका क्वालिटीहरु हामीलाई देखिएका छन् हामीले देख्न सकेका छौ अब यसमध्येबाट हामीहरुले फुल एचडी मा हामीले क्लिक गरेर यो फुल एचडी सेटिङ हामीले सेट गर्नुपर्ने हुन्छ जसले गर्दा हाम्रो भिडियो एकदमै हाई क्वालिटीको भिडियो हुने गर्दछ त्यही भएर अब हामीहरुले यदि तपाईहरुको फुल एचडी मा क्लिक छैन भने तपाईहरुले यहाँ क्लिक गरेर फुल एचडी मा सेट गर्न सक्नुहुन्छ त्यसपछि साथीहरु यहाँ तल गएर तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोको फ्रेम रेट यहाँ नि हामीले देख्न सक्छौ यदि हाम्रो भिडियोलाई अझै राम्रो बनाउन भिडियो फ्रेम रेटलाई पनि हामीहरुले सेट गर्नुपर्ने हुन्छ अब हामीले यसमा क्लिक गरेर हामीहरुले हाम्रो भिडियोको फ्रेम रेटलाई चाहिँ 30 मा राख्नु पर्ने हुन्छ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ मैले पहिला नै 30 मा राखेको छु हामीले 30 मा राख्नु पर्ने हुन्छ यसरी यी सबै खालका सेटिङहरु हामीले गर्यौ भने मात्र हाम्रो भिडियो प्रोफेशनल भिडियो बन्ने गर्दछ अब हामीले भिडियो फ्रेम रेटलाई सेट गरिसकेपछि साथीहरु यहाँ माथि तपाईहरुले देख्नुहुन्छ अडियो सोर्सको एउटा अप्सन छ त्यो अडियो सोर्सको अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ अडियो सोर्समा क्लिक गरिसकेपछि साथीहरु हामीले त्यहाँ नि एउटा ऑप्टिमाइज फर भ्वाइस भन्ने एउटा अप्सन छ त्यो अप्सनमा हामीले यहाँ क्लिक गरेर त्यसलाई हामीले सेट गर्नुपर्ने हुन्छ जसमा हामीहरु माइक हेडफोन लगाएर हामी हाम्रो भिडियोमा राम्रो क्वालिटीको साउन्ड पनि लगाउन सक्ने गर्दछौ अब त्यसपछि यहाँबाट बाहिर भइसकेपछि साथीहरु अब हाम्रो लगभग सबै सेटिङहरु चाहिँ पूरा भइसकेका छन् अब हाम्रो अन्तिममा एकदम इम्पोर्टेन्ट अति आवश्यक एउटा सेटिङ हामीले गर्न बाँकी छ जस्तै म अहिले यहाँ मेन क्यामेरामा आइसकेको छु हामीले भिडियो गर्दै छु भिडियोको मेन प्वाइन्टलाई फोकस बनाएर त्यहाँ हामीले क्लिक गरेर त्यसपछि यहाँ तल तपाईहरुले एउटा तालाको अर्थात लकको अप्सन देख्नु भएको छ त्यसमा हामीले लक गर्यौ भनेपछि हाम्रो भिडियोको क्वालिटीमा कुनै पनि गडबड हुँदैन यानी कि भिडियोको क्वालिटीमा कुनै पनि फरक पर्दैन किनकि हामी यहाँ घरभन्दा बाहिर घरभन्दा भित्र कहीं पनि यदि हामी भिडियो गरिरहेका छौ भनेपछि कहिनीर हाम्रो लाइट कम हुने कहिनीर धेरै हुने गर्दछ तर हामीले यसरी भिडियोमा फोकस गरेर यहाँ तर तालाको अप्सनमा हामीले यसलाई लक गर्दियौ भनेपछि भिडियो फोकस लक गर्दियौ भनेपछि हाम्रो भिडियोको लाइट कन्टीन्यु एकै नासको हुने गर्दछ त्यही भएर हाम्रो भिडियो एकदमै राम्रो हुने पनि गर्दछ साथीहरु तपाईहरुले थाहा पाइसक्नु भयो ओपन क्यामेराको बारेमा यो ओपन क्यामेरा यति राम्रो क्यामेरा हो साथीहरु अहिले म यो भिडियो पनि त्यही ओपन क्यामेराबाट शूट गरिरहेको छु त्यही ओपन क्यामेराबाट मेरा जति पनि तपाईहरुले भिडियो हेर्नुहुन्छ मैले ती सबै ओपन क्यामेराबाट बनाएका भिडियोहरु हुन् जुन भिडियो हामीले आउटडोरमा हाम्रो घरभन्दा बाहिर गर्नका लागि पनि धेरै राम्रो क्लियरिटी आउँछ र घरभित्र गर्दा पनि हामीलाई धेरै राम्रो क्लियरिटी आउने गर्दछ अहिले म घरभित्र रहेर म यो भिडियो बनाइरहेको छु तपाईहरुले देखिराख्नु भएको छ यो भिडियोको क्लियरिटी कति राम्रो छ र मसँग कुनै धेरै एकदम महँगो मोबाइल पनि छैन मसँग DSLR क्यामेरा पनि छैन मसँग सिम्पल एउटा 8-10,000 को सामान्य Samsung Galaxy मोबाइल छ त्यही मोबाइलबाट म ओपन क्यामेरालाई युज गरेर ओपन क्यामेराको माध्यमबाट तपाईहरु समक्ष यस्ता खालका भिडियोहरु बनाउँदै आइरहेको छु आजको यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला च्यानललाई फेरि पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला किनकि तपाईहरुका लाइक सब्स्क्राइब र कमेन्टका आधारमा मलाई अझ आगामी दिनहरुमा नयाँ नयाँ खालका भिडियोहरु बनाउनमा एकदमै हौसला मिल्नेछ भन्दै आजको यस भिडियोबाट म पनि तपाईहरुमा आजबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद नमस्कार